औपचारिकता तर्फ म डोराउँदैछु। आजको यो चरणमा दोस्रो दिनमा प्रमुख अतिथिको लागि आसन ग्रहण गर्नको लागि यसै आदिपुरा गाउँपालिका वडा नम्बर एक पञ्चमुलका वडाध्यक्ष जुजार युवा नेता अत्यन्त सहयोगी मनका धनी पवन काजी अधिकारीलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाउनुहोस् सबैले। यसै गरी हाम्रो यो खेलका हामी सबैलाई यहाँ जुटाउने यो अवसर मिलेको छ महजु भन्ज्याङ युवा क्लब जसले यो खेल आयोजना गरेको छ। तर यो खेल हामीमा आज यहाँ ल्याउन महत्वपूर्ण भूमिका खेल्ने हाम्रो आदरणीय दाजु हुन्छ यामबहादुर गुरुङ, उहाँलाई एकचोटि कृपया उठिनु होला। उहाँलाई सबैले जोरदार तालीले सम्मान गर्नुहोला, किनभने उहाँ नेपाल बाहिर रहेर पनि विदेशी भूमिमा रहेर पनि आफ्नो मातृभूमिको लागि मौरात्र खटिनु भएको छ। हाम्रा खेल प्रेमी भाइहरूको हौसलाको लागि, प्रतिभा प्रस्फुटनको लागि, आफ्नो गाउँलाई माथि उठाउनको लागि उहाँले यति ठुलो गेम यहाँ प्रारम्भ गर्नुभएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको दीर्घायु तथा उत्तर सर्वदेखि हामी मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। आदरणीय दाजुले हाम्रो अनुसार समाजसेवी हामी सबैको अगाडि आदरणीय दाजु धन्यवाद गर्यौँ। उहाँलाई पनि म पुनः आचरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै पूर्ण स्वास्थ्यको अनुभूति दिलाउनको लागि यसरी पञ्चमुल प्राथमिक पञ्चमुल स्वास्थ्य केन्द्रका इन्चार्ज मेडिकल अधिकृत आदरणीय दाजु धीरनाम अधिकारी पनि यही हुनुहुन्छ। उहाँलाई पनि पुनः आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका प्रधान अध्यापक नवराज चापकाईलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्छु। हाम्रो यसै विद्यालयका कुशल शिक्षिका आदरणीय दिदी पूर्ण कुमारी गुरुङ यही खेललाई सफल गर्नको लागि अवरोध खटिनु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। ताली बजाउनुहोला सबैले। वडा सदस्य मिना दर्जीलाई मैले अघि नै उद्घोष गरेको छु, उहाँलाई पनि पुनः आसन ग्रहणको लागि अनुरोध गर्छु। र यसै वडाका वडा सचिव आदरणीय दाजु टेकनाथ रिमालज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै विद्यालय व्यवस्था समितिका अध्यक्ष आदरणीय गुरु नन्दलाल ढकालज्यू केही समय अगाडि हामी माझ हुनुहुन्थ्यो, र उहाँ यही हुनुहुन्छ भने उहाँलाई पनि मञ्चमा आएर म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। लागि माझ कटेर युवा क्लब र सिरसिरे युवा क्लब बीच प्रतिस्पर्धा हुँदैछ, तसर्थ खेलाडी साथीहरू छिटो भन्दा छिटो आफ्नो पोसाकमा तयार भएर अब छिटो भन्दा छिटो गेम सुरु नै गरिएको छ। हामी केही क्षणपछि औपचारिक कार्यक्रम सुरुवात गर्नेछौ। सुरक्षाकर्मी खटिरहनु भएको छ, साउन्ड सिस्टमको भाइ खटिरहनु भएको छ, र प्राथमिक स्वास्थ्य केन्द्र पञ्चमुलका इन्चार्ज डिलिभरी अधिकारी ज्यू पनि यहाँ भर्खरै यही हुनुहुन्छ। यही स्वास्थ्य सेवालाई मध्यनजर गरेर यहीँ सेवा दिने उद्देश्यले यहीँ हाम्रै माझ हुनुहुन्छ। एकैछिनपछि मैले उहाँहरू सबैलाई म औपचारिक रूपमा बोलाउनेछु। हाम्रो मुख्य रेफ्री हुनुहुन्छ राष्ट्रिय रेफ्री रिम गुरुङ कुमार गुरुङ, यहाँहरूलाई पनि सुनिल सुनार र सुनिल सुनार दुईजना भाइहरू लाइनम्यानमा हुनुहुन्छ। आज दोस्रो दिनको यो प्रतिस्पर्धामा यहाँहरू सम्पूर्ण हाम्रा खेलाडीको प्रतिभा प्रस्फुटनको लागि, खेलाडीको व्यक्तित्व विकासको लागि आयोजित यस खेललाई सभ्य र भव्य बनाउनको लागि कुशल शिक्षक उहाँलाई पनि हामी उक्त सम्मान व्यक्त गर्न चाहन्छौँ।
गाउँदा नाच्दा ताली बजाउँदा शरीरलाई शक्ति दिन्छ है यतिकै नगराई बस्दा यो ताली बजाउनु भन्नु भन्नै पर्दैन यस्तो रमाइलो हुने अब हाम्रो पूर्व राष्ट्रिय खेलाडी भोलिन अब गेम सुरु हुँदैछ नगर क्याम्पिङ क्याम्पिङ र अबको गेम सञ्चालन गर्नका लागि म हाम्रो अत्यन्त अनुशासित भाइ निशान भाइलाई म सात हजार आशीर्वादको लागि म हार्दिक अनुरोध गर्दछु साथै यसै विद्यालयका प्रधानाध्यापक नवराज चपकाईज्यू पनि यहाँ आउनुभएको छ उहाँलाई पनि म आशीर्वादको लागि अनुरोध गर्छु र अबको गेम 2500 दीपक गुरुङ पेलकाचौर 5500 खर्कबहादुर गुरुङ लमजुङ हाल मकाउ रु 5000 त्यस्तै समूहबाट रु 10000 भरत गुरुङ बेजाङ हाल युके सोपाल समाजका अध्यक्ष हुनुहुन्छ उहाँबाट रु 10000 आमा समूह माजुबाट रु 10000 डम्मर कुमारी गुरुङ सिरमारी उहाँबाट रु 10000 राजेन्द्र गुरुङ माजु हाल काठमाडौँ उहाँबाट रु 10000 विनोद गुरुङ श्रीमती प्राप्ति गुरुङबाट रु 10000 धन कुमार गुरुङ आर्थर हाल पोखरा उहाँबाट रु 5000 राम कुमारी गुरुङ आर्थर हाल पोखरा उहाँबाट रु 5000 लक्ष्मी सुभा गुरुङ क्याप्टेनी उहाँबाट रु 5000 पूर्ण कुमारी गुरुङ सिरवारीपुरले रु 10500 चित्रबहादुर गुरुङ पोखरा उहाँबाट रु 10000 देउता कुमारी गुरुङ महाजु उहाँबाट रु 5000 प्रेमबहादुर गुरुङ सिरमारी हाल काठमाडौँ उहाँबाट रु 5005 सुखदार देवबहादुर गुरुङ माजु उहाँबाट रु 5005 सर नमस्कार है सामुदायिक होमस्टे सिरमारीबाट रु 5000 कोलमा महाकोट समाज युकेका अध्यक्ष श्री चन्द्रबहादुर गुरुङ उहाँकी जीवन सङ्गिनीबाट रु 10000 यसरी आज भन्ज्याङ युवा क्लबलाई यस गेमको लागि उहाँहरूबाट सहयोग प्रदान भएको छ यहाँहरूलाई हामीले अमूल्य सम्झने छौँ र यहाँहरूलाई पुनः एकपटक हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद युवा क्लबका खेलाडी मित्रहरू छिटोभन्दा छिटो खेल खेल्नका लागि खेल मैदानमा उपस्थित भइदिनु होला बजरमा युवा क्लबका खेलाडी मित्रहरू कृपया च्यानल भिजिट गरिदिनु होला साथसाथै अर्को च्यानल सामाजिक संसारमा पनि भिजिट गरिदिनु होला साथसाथै मेरो आदरणीय मामा सुमन सुनारको युट्युब च्यानल सो राइडर ब्लग्समा पनि हाम्रो यस खेलकुद कार्यक्रमका झलकहरू देख्न सकिन्छ कृपया उक्त च्यानल पनि भिजिट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु यस गेमको लागि
रु 10,000 सहयोग प्रदान गर्नुभएको थियो। उहाँलाई नायकको चिन्ह हस्तान्तरण गर्नका लागि यसै क्लबको अध्यक्ष धनराज गुरुङलाई म अनुरोध गर्छु, साथमा उपाध्यक्ष गोपाल गुरुङ पनि साथमा रहनुहुन्छ, सुखदर मेगर अर्जुन गुरुङ उहाँले रु 10,000 यस गेमको लागि उहाँले सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौ, उहाँको उज्जवल भविष्यको कामना गर्छौ। त्यस्तै अर्का सहयोगी मन हुनुहुन्छ रणबहादुर सुनार, उहाँले रु 5,005 सहयोग प्रदान गर्नुभएको छ र उहाँ आज यहाँ उपस्थित हुनुहुन्न। उहाँको बाबा हुनुहुन्छ शोभन सुनार, आदरणीय बाबा उहाँलाई त्यो मायाको चिनो लिनको लागि म मञ्चमा आमन्त्रण गर्छु। ताली बजाउनु होला एकपटक सबैले। उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौ। आदरणीय बुवा हुनुहुन्छ, उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छौ। र अब एउटा आकर्षक नृत्य हामी यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। अब मनोरञ्जनले यहाँहरूलाई हामी साथ दिँदैछौँ, माझ कटेरी नमुना बाल क्लब यहाँ आसन गर्नको लागि अनुरोध गर्दछु। आदरणीय भाइ समाजसेवी नरबहादुरजी कि यहीँ देखिनु भएको छ, कृपया यहाँलाई पनि मञ्चमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नरबहादुर जी दाजु पुनः आसन गर्नको लागि अनुरोध गर्छु। आमा समूह, बाबा समूह, युवा क्लब, स्थानीय सङ्घ संस्था प्रतिनिधि, सम्पूर्ण श्रद्धेय आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी, मैले नाम लिन छुटाएको सम्पूर्ण जो यहाँ आफ्नो अमूल्य समय खेलाडी युट्युब च्यानल मार्फत विश्व बजारमा हाम्रा खेलका दृश्यहरू सबैले हेर्न पाउने व्यवस्था उहाँले गर्नुभएको छ, त्यसैले उहाँका च्यानललाई भिजिट गरेर ती गेमहरू हेर्न हामी सबैलाई अनुरोध गर्छौँ। र भाइ चिरञ्जीव ढकाललाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अगाडि बढाइरहनु भएको छ सिङ्गो आधी खोला गाउँपालिका वडा नम्बर 1 को तर्फबाट, सिङ्गो पालिकाको तर्फबाट म हृदयदेखि नै धन्यवाद र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। स्वर्गीय आमा नरकुमारी गुरुङ, स्वर्गीय बुवा खेमबहादुर गुरुङ, आमा पम्फा गुरुङको स्मृतिमा यो खेललाई अगाडि बढाइएको छ। म आजको यो महत्वपूर्ण यो समारोहबाट स्वर्गीय बुवा मुवा प्रति म हार्दिक श्रद्धाञ्जली श्रद्धासुमन अर्पण गर्न चाहन्छु र सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु। यो खेलको माध्यमद्वारा खेलको विकास मात्र होइन, सिङ्गो यस ठाउँको चिनारीलाई समेत उजागर गर्ने हुँदा आज विभिन्न जिल्ला र पालिकाबाट खेलाडी साथीहरू यहाँ पाल्नुभएको छ, म साथीहरूलाई समेत हार्दिक स्वागत भन्न चाहन्छु र आफ्नो महत्वपूर्ण समय र उपस्थितिको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। आधीखोला गाउँपालिका सधैँ खेल र युवाहरूको साथमा रहेको कुरा यहाँलाई सर्वविदितै छ। हामीले अस्ति भर्खरै मात्रै अध्यक्ष कप र राष्ट्रपति रनिङ सिल हामीले सम्पन्न गरिसकेका छौँ, त्यसै गरी विभिन्न खेलकुद कार्यक्रमहरू पनि गाउँपालिका मार्फत हामीले यस पालिकामा गर्दै आएका छौँ। एउटा स्थानीय सरकारले गर्नुपर्ने महत्वपूर्ण यो भूमिकालाई यो क्लबको तर्फबाट अगाडि बढाउनु भएको छ र प्रायोजकको तर्फबाट अगाडि बढाउनु भएको छ, तसर्थ यो राज्यले गर्नुपर्ने एउटा महत्वपूर्ण भूमिका यहाँले खेलिरहनु भएकोमा म फेरि पनि हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो आधीखोला गाउँपालिका वडा नम्बर 1 माझु भन्ज्याङ युवा क्लबद्वारा आयोजना गरिने यो दोस्रो खेल हो, प्रथम पटक पनि
यसरी नै प्रायोजक ज्यूहरुबाट भव्य कार्यक्रमको समापन भएको थियो र आगामी दिनमा पनि यसरी नै प्रायोजक आदरणीय भरत गुरुङ ज्यूबाट उहाँले प्रायोजकको रूपमा आफ्नो इच्छा जाहेर गर्नुभएको छ र माझी भन्ज्याङ क्लबसँग आफ्नो नाम दर्ता गराइसक्नु भएको छ। म आगामी वर्षमा हुने खेलको लागि समेत म शुभकामना व्यक्त गर्दै प्रायोजक प्रायोजनको लागि आफ्नो प्रतिबद्धता जनाउनु भएका समाजसेवी व्यक्तित्व आदरणीय म भरत गुरुङज्यूलाई समेत म धन्यवाद व्यक्त गर्न चाहन्छु। आदिखोला गाउँपालिकाको तर्फबाट यस क्लबलाई यस खेललाई पक्कै पनि सहयोग हुने नै छ। हामी जनप्रतिनिधि साथीहरू विगत जस्तै भविष्यमा पनि हामी सँगै क्लबको साथीहरूसँगै रहेको कुरा म जानकारी गराउन चाहन्छु र आर्थिक हिसाबले प्राविधिक हिसाबले आदिखोला गाउँपालिकाले माझु भन्ज्याङ युवा क्लबलाई आर्थिक सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गर्दै म सिङ्गो यो खेल समारोह प्रति म हार्दिक धन्यवाद र उच्च सम्मान व्यक्त गर्दै मेरो आजको प्रमुख आतिथ्यता यही ग्रहण गर्न चाहन्छु र आफ्नो भनाई अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आजका प्रमुख अतिथि जुझारी युवा नेता आदिखोला गाउँपालिका वार्ड नम्बर 1 पञ्चमुखका वडा अध्यक्ष उहाँको सार्वर्भिक बनाईलाई हार्दिक सम्मान व्यक्त गर्छौ। र अब फेरि हामी गेमतर्फ अगाडि बढ्न चाहन्छौ। पञ्चमुल ढुवानी सेवाबाट हाम्रा खेलाडी भाइहरूलाई जर्सी प्रदान भएको छ। उहाँ ती पञ्चमुल ढुवानी सेवाको प्रोभाइडर भाइ सुरज अधिकारी हुनुहुन्छ। भाइलाई हार्दिक धन्यवाद र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौ र माझु भन्ज्याङ युवा क्लबका भाइहरूलाई उक्त जर्सी हस्तान्तरण गर्नको लागि म आजका प्रमुख अतिथि यसै वडाका वडाध्यक्ष जुझारु युवा नेता पवन काजी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्थान आदिखोला गाउँपालिका एकको भाइलाई म यहाँ बोलाउँछु। सम्पूर्ण आदरणीय अनुजय दाजुभाइ दिदीबहिनीहरूले हामी हार्दिक आदर दोस्रो चरणको खेल आफ्नो नजरबाट सुरु हुने हुँदा सम्पूर्ण खेल प्रेमी महानुभावहरू र खेलाडी साथीहरू आज आफ्नो खेल मैदानमा आउने होला र आजको यो कार्यक्रम सम्पादन गर्नको लागि माझी भन्ज्याङ युवा क्लबका अध्यक्ष यस कार्यक्रमको सभापति भण्डराज गुरुङलाई अनुरोध गर्दै माध्यम अतिथि चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक आदरणीय दाजु लोक गायक तथा शिक्षक आदरणीय दाजु रामचन्द्र ढकालज्यू, विशेष गरी हाम्रो माझु भन्ज्याङ दोस्रो माझु भन्ज्याङ भलिबल प्रतियोगिता आज दोस्रो चरणमा चलिरहेको छ। दोस्रो दिनमा अर्थात् आजको कार्यक्रम पनि भव्य र सभ्य रूपमा सम्पन्न भएको छ र यस कार्यक्रमलाई मुख्य प्रायोजकको भूमिका निभाउनुहुने आदरणीय अग्रज व्यक्तित्व समाजसेवी हङकङ सोपाल समाजका अध्यक्ष मेरो प्यारो दाजु याङ बहादुर गुरुङ दाजु, साथै हाम्रो जति पनि हाम्रो ठुलोमा ठुलियामा परिवारमा जति पनि दाजु भाउजूहरू हुनुहुन्छ उहाँहरूले हाम्रो मुख्य प्रायोजकको भूमिका निभाउनु भएको छ र विशेष गरेर म सर्वप्रथम त के भन्न चाहन्छु भने हाम्रो ठुलो बुवा साथै ठुलियामाको नाममा हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा स्वदेश तथा विदेशबाट जति पनि सहयोगी मनहरूले हामीहरूलाई सहयोग गरिरहनु भएको छ
उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथसाथै हाम्रो यस माझु भन्ज्याङ युवा क्लबको तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँसँगै यसरी नै हातमा हात साथमा साथ मिलाउँदै अगाडि बढ्ने वाचा पनि गर्न चाहन्छु र यति भन्दैमा आजको कार्यक्रम यहीँ समाप्त भएको पनि जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।